स्वागत छ शिक्षक सेवा आयोगको विशेष तयारी क्लासमा। नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तह तृतीय श्रेणीको नमुना प्रश्नोत्तर विशेष लिएर उपस्थित भएका छौँ। यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। प्रश्न नम्बर 1, दिएका मध्ये 2023को भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार पाउने व्यक्ति को होइनन्? अप्सन ए पियर अगोस्तिनी, बी फ्रेन्च करोज, सी आने एल व्हेलियर, डी नर्गेस मोहाम्मदी। यसको उत्तर अप्सन डी नर्गेस मोहम्मदी। प्रश्न नम्बर 2, विश्व रक्तदान दिवस कहिले मनाइन्छ? अप्सन ए जुन 23, बी जुन 24, सी जुलाई 23, डी जुलाई 25। यसको उत्तर चाहिँ अप्सन बी जुन 14। प्रश्न नम्बर 3, विश्व ओलम्पिक कमिटीको प्रधान कार्यालय कहाँ रहेको छ? अप्सन ए स्विट्जरल्यान्ड, बी बेलायत, सी अमेरिका, डी ग्रिस। यसको उत्तर चाहिँ अप्सन ए स्विट्जरल्यान्ड। प्रश्न नम्बर 4, हर्न अफ अफ्रिका अन्तर्गत कुन देश पर्दैन? अप्सन ए केन्या, बी जिबुटी, सी सोमालिया, डी इथियोपिया। यसको उत्तर चाहिँ अप्सन ए केन्या। प्रश्न नम्बर 5, दिएका भनाइ विचार गर्नुहोस्। 1, युरोपेली युनियन प्रधान कार्यालय बेल्जियममा रहेको छ। 2, युरोपेली युनियनमा हाल 28वटा राष्ट्र रहेका छन्। 3, रोम सन्धि युरोपेली युनियनको संस्थासँग सम्बन्धित छ। अप्सन ए 1 मात्र बेठिक, बी 2 मात्र बेठिक, सी 1-3 मात्र बेठिक, डी माथिका सबै ठिक। यसको उत्तर चाहिँ अप्सन बी 2 मात्र बेठिक। प्रश्न नम्बर 6, हुलाकी राजमार्ग कहाँदेखि कहाँसम्म छ? अप्सन ए झापाको किचनादेखि कञ्चनपुरको दोधारासम्म, बी झापाको दमकदेखि कञ्चनपुरको दोधारासम्म, सी झापाको काकडभिट्टादेखि कञ्चनपुरको बरबाससम्म, डी पाँचथरदेखि बैतडीसम्म। यसको उत्तर चाहिँ अप्सन ए झापाको केचनादेखि कञ्चनपुरको दोधारासम्म। प्रश्न नम्बर 7, 15 योजनाको अन्तसम्म इन्टरनेट पहुँच प्राप्त जनसङ्ख्या कति पुर्याउने लक्ष्य लिएको थियो? अप्सन ए 50%, बी 80%, सी 95%, डी 100%। यसको उत्तर चाहिँ अप्सन बी 80%। प्रश्न नम्बर 8, समयका आधारमा निम्न घटनाक्रम मिलाउनुहोस्। ए सुगौली सन्धि 62 हरन कोत पर्व थापा थैली सन्धि, बी 62 हरन सुगौली सन्धि कोत पर्व थापा थैली सन्धि, सी 62 हरन कोत पर्व सुगौली सन्धि थापा थैली सन्धि, डी 62 हरन सुगौली सन्धि थापा थैली सन्धि कोत पर्व। यसको उत्तर चाहिँ अप्सन बी 62 हरन सुगौली सन्धि कोत पर्व थापा थैली सन्धि। प्रश्न नम्बर 9, जोडा मिलाउनुहोस्। 1, खिम्ती जलविद्युत 1 69, बी म्याक्स्यान्दी जलविद्युत 2 60, सी मध्य म्याक्स्यान्दी जलविद्युत 3 21, डी सुनकोशी जलविद्युत 4 70। अब यहाँ अप्सन एबीसीडी 4वटा अप्सन दिएको छ। यसबाट चाहिँ सही उत्तर मिलाउनु होला। यसको उत्तर अप्सन बी A2 B1 C4। प्रश्न नम्बर 10, समूह 1 र समूह 2 को जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। समूह 1 समूह 2, ए सुक्रात, 1 ग्रिसको एथेन्स, बी कार्लमार्क्स, 2 अल्बानिया, सी मदर ट्रेसा, 3 जर्मनी, डी सिगमन्ड फ्राइड, 4 अरेस्ट्रिया। अब दिएको अप्सनबाट सही जोडा मिलाउनु होला। यसको उत्तर चाहिँ अप्सन ए A1 B3 C2 D4। प्रश्न नम्बर 11, सन् 2022को फिफा वर्ल्ड कप फुटबलका सम्बन्धमा तलका भनाइ विचार गर्नुहोस्। 1, अन्तिम खेल फ्रान्स र अर्जेन्टिना बीचमा भएको थियो। 2, सेमिफाइनल पुग्ने राष्ट्रहरू फ्रान्स, इङ्ल्यान्ड, बेल्जियम र क्रोएसिया हुन्। तपाईको अप्सन ए 1 मात्र बेठिक, बी 2 मात्र बेठिक, सी 1-3 मात्र बेठिक, डी माथिका सबै।
यसको उत्तर चाहिँ अप्सन बी 2 मात्र बेठिक। प्रश्न नम्बर 12 तलका भनाई विचार गर्नुहोस्। एक संयुक्त राष्ट्र संघको आर्थिक तथा सामाजिक परिषदले संयुक्त राष्ट्र संघका विशिष्टीकृत एजेन्सीको कामको समन्वय गर्ने काम गर्दछन्। 2 जापानका बौद्ध भिक्षु एकाई कावागुची सबैभन्दा पहिलो सन् 1979 मा नेपाल आएका थिए। तपाईको अप्सन ए 1 मात्र बेठिक, बी 2 मात्र बेठिक, सी 1 3 मात्र बेठिक, डी माथिका सबै। यसको उत्तर चाहिँ अप्सन डी माथिका सबै ठिक। प्रश्न नम्बर 13 द डिसेन्ट अफ मेन नामक पुस्तक कुन वैज्ञानिकले लेखेका हुन्? अप्सन ए चार्ल्स डार्विन, बी स्टेफन हकिङ्स, सी लेमार्क, डी ग्रेगर मेन्डल। यसको उत्तर चाहिँ अप्सन ए चार्ल्स डार्विन। प्रश्न नम्बर 14 राजमार्गहरू छोटोदेखि लामो मिलाउनुहोस्। अप्सन ए महेन्द्र राजमार्ग, बीपी राजमार्ग, अर्निको राजमार्ग, सिद्धार्थ राजमार्ग, बी महेन्द्र राजमार्ग, अर्निको राजमार्ग, बीपी राजमार्ग, सिद्धार्थ राजमार्ग, सी महेन्द्र राजमार्ग, सिद्धार्थ राजमार्ग, बीपी राजमार्ग, अर्निको राजमार्ग, डी महेन्द्र राजमार्ग, बीपी राजमार्ग, सिद्धार्थ राजमार्ग, अर्निको राजमार्ग। यसको उत्तर चाहिँ अप्सन सी महेन्द्र राजमार्ग, सिद्धार्थ राजमार्ग, बीपी राजमार्ग, अर्निको राजमार्ग। प्रश्न नम्बर 15 एसियाली पूर्वाधार लगानी ब्याङ्कका सम्बन्धमा विचार गर्नुहोस्। एक एसियाली पूर्वाधार लगानी ब्याङ्कसँग 80 भन्दा बढी सदस्य रहेका छन्। 2 एसियाली पूर्वाधार लगानी ब्याङ्कमा एसिया बाहिरका सदस्यहरू रहेका छन्। 3 एसियाली पूर्वाधार लगानी ब्याङ्कले सन् 2017 जनवरीदेखि कार्य प्रारम्भ गर्यो। अप्सन ए 1 र 2 मात्र ठिक, बी 2 मात्र बेठिक, सी 1 3 मात्र ठिक, डी माथिका सबै ठिक। यसको उत्तर चाहिँ अप्सन ए 1 र 2 मात्र ठिक। प्रश्न नम्बर 16 जोडा मिलाउनुहोस्। ए लिच्छवी काल अन्तिम राजा 1 रणबहादुर शाह, बी नेपालको पहिलो निर्वाचन प्रधानमन्त्री 2 जय कामदेव, सी स्वामी महाराज 3 बीपी कोइराला, डी स्कुलका पिता 4 पदम शमशेर। अप्सन एबीसीडी दिएको छ, यसबाट सही जोडा मिलाउनु होला। यसको उत्तर चाहिँ अप्सन डी A2, B3, C1, D4। प्रश्न नम्बर 17 नवौं राष्ट्रिय खेलकुदको पदक तालिकामा सबैभन्दा बढी पदक जित्ने टिम कुन हो? अप्सन ए नेपाल पुलिस, बी नेपाल आर्मी, सी सुदूरपश्चिम, डी सशस्त्र प्रहरी एपीएफ। यसको उत्तर चाहिँ अप्सन बी नेपाल आर्मी। प्रश्न नम्बर 18 संयुक्त राष्ट्र संघको सुरक्षा परिषदको स्थायी सदस्य राष्ट्र तलका मध्ये कुन होइन? अप्सन ए अमेरिका, बी जर्मनी, सी चीन, डी बेलायत। यसको उत्तर चाहिँ अप्सन बी जर्मनी। प्रश्न नम्बर 19 पूर्व सभामुख सुभाष चन्द्र नेउपाङको निधन कहिले भएको थियो? अप्सन ए 2080 भदौ 25, बी 2080 भदौ 26, सी 2080 भदौ 27, डी 2080 भदौ 28। यसको उत्तर चाहिँ अप्सन बी 2080 भदौ 26। प्रश्न नम्बर 20 फिफा महिला विश्वकप 2023 को विजेता देश कुन हो? अप्सन ए अमेरिका, बी स्पेन, सी स्विडेन, डी इङ्ल्यान्ड। यसको उत्तर चाहिँ अप्सन बी स्पेन। प्रश्न नम्बर 21 यौवन अवस्थाका बालबालिकाहरूको लागि खुसीपन ल्याउने आधारहरू 3AS भन्नाले कुन कुन कुरालाई जनाउँदछन्? अप्सन ए एक्सेप्टेन्स, इफेक्सन, एचिभमेन्ट, बी एक्सेप्टेन्स, एटेन्सन, एचिभमेन्ट, सी एटेप्सेन्स, एट्र्याक्सन, एटेन्सन। यसको उत्तर चाहिँ अप्सन ए एक्सेप्टेन्स, इफेक्सन, एचिभमेन्ट। प्रश्न नम्बर 22 विकास राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको पाठ्यक्रमको सम्वर्धन नीतिहरू कतिवटा छन्? अप्सन ए 5, बी 10, सी 14, डी 20। यसको उत्तर चाहिँ अप्सन बी 10। प्रश्न नम्बर 23 पाठ्यक्रमका सक्षमतालाई सिकाइ उपलब्धिका रूपमा कक्षा शिक्षणमा रूपान्तरण गर्ने शिक्षकले कुन कुन पक्षको संयोजन गरी सिकाइ व्यवस्थापन गर्दछ?
अप्सन ए पाठ्यक्रम शिक्षण विधि र मूल्याङ्कन, बी पाठ्यक्रम पाठ्यपुस्तक र शिक्षक निर्देशिका, सी पाठ्यपुस्तक शिक्षक निर्देशिका र शिक्षण विधि, डी पाठ्यपुस्तक शिक्षण विधि र शैक्षिक सामग्री। यसको उत्तर चाहिँ अप्सन ए पाठ्यक्रम शिक्षण विधि र मूल्याङ्कन। प्रश्न नम्बर 24 निरन्तर विद्यार्थी मूल्याङ्कनको प्रभावकारी कार्यान्वयनको उपयुक्त विधि तलका मध्ये कुन चाहिँ हो? अप्सन ए कक्षा शिक्षण मार्फत विविध रणनीतिहरू उपयोग गरी विद्यार्थीको मूल्याङ्कन, बी वर्षको सुरु र अन्तमा विद्यार्थीको मूल्याङ्कन, सी वस्तुगत र विषयगत प्रश्नका आधारमा लिखित परीक्षा, डी स्तरीकृत परीक्षा मार्फत विद्यार्थीको मूल्याङ्कन। यसको उत्तर चाहिँ अप्सन ए कक्षा शिक्षण मार्फत विविध रणनीतिहरू उपयोग गरी विद्यार्थीको मूल्याङ्कन। प्रश्न नम्बर 25 विपद तथा महामारीको परिस्थितिमा विश्वभर प्रचलनमा रहेको शैक्षिक सङ्गठन तलको मध्ये कुन हो? अप्सन ए वर्गविहीन शिक्षण, बी मिश्रित शिक्षण, सी विषय शिक्षण, डी कक्षा शिक्षण। यसको उत्तर चाहिँ अप्सन बी मिश्रित शिक्षण। प्रश्न नम्बर 26 बान्डुराको सामाजिक सिकाइ सिद्धान्तको सार तत्त्व कुनलाई मानिन्छ? अप्सन ए मोडलिङ, बी बहुप्रतिक्रिया, सी श्रृङ्खलाबद्धता, डी उद्दीपक प्रतिक्रिया। यसको उत्तर चाहिँ अप्सन ए मोडलिङ। प्रश्न नम्बर 27 शिक्षक जनशक्ति विकास केन्द्रको तालिम नीति 2062 मा कतिवटा नीतिहरू समावेश भएका थिए? अप्सन ए 13 वटा, बी 16 वटा, सी 26 वटा, डी 23 वटा। यसको उत्तर चाहिँ अप्सन सी 26 वटा। प्रश्न नम्बर 28 मामला अध्ययनको प्रमुख उद्देश्य तलको मध्ये कुन हो? अप्सन ए शिक्षकको पेशागत विकास गर्नु, बी समस्याको समाधान गर्नु, सी समस्याको समाधानको लागि उपाय अवलम्बन गर्नु, डी समस्याको कारण पत्ता लगाई सुझाव दिनु। यसको उत्तर चाहिँ अप्सन डी समस्याको कारण पत्ता लगाई सुझाव दिनु। प्रश्न नम्बर 29 दैनिक पाठ योजनामा कतिवटा अङ्गहरू रहेका हुन्छ? अप्सन ए 4, बी 5, सी 3, डी 7। यसको उत्तर चाहिँ अप्सन बी 5। प्रश्न नम्बर 30 विद्यार्थी केन्द्रित सिकाइ सहजीकरणका लागि शिक्षकले निर्वाह गर्नुपर्ने मुख्य भूमिका कुन हो? अप्सन ए सामान्यकर्ता र खोजकर्ताको भूमिका, बी सहजकर्ता र अभिभावकको भूमिका, सी सहजकर्ता र उत्प्रेरकको भूमिका, डी उत्प्रेरक र मध्यस्थकर्ताको भूमिका। यसको उत्तर चाहिँ अप्सन सी सहजकर्ता र उत्प्रेरकको भूमिका। प्रश्न नम्बर 31 शिक्षामा मानव विकास के को प्रतिफल हो? अप्सन ए वृद्धि र सिकाइको, बी सिकाइ र परिपक्वताको, सी अभ्यास र सिकाइको, डी परिपक्वता र वृद्धिको। यसको उत्तर चाहिँ अप्सन बी सिकाइ र परिपक्वताको। प्रश्न नम्बर 32 शिक्षाले समाजमा यथास्थिति कायम राख्नुपर्छ यो शिक्षाको कुन प्रकारको सामाजिक कार्य हो? अप्सन ए परम्परा कार्य, बी तटस्थ कार्य, सी प्रगतिशील कार्य, डी क्रान्तिकारी कार्य। यसको उत्तर चाहिँ अप्सन बी तटस्थ कार्य। प्रश्न नम्बर 33 शिक्षा नियमावली 2059 बमोजित तलका मध्ये कुन शिशु विकास केन्द्र स्थापना गर्न चाहिने पूर्वाधार होइन? अप्सन ए कम्तीमा 1 जना सहजकर्ता, बी कम्तीमा 2 जना सुसारे, सी बाल उद्यान, डी भवन बाहेक आधा रोप्ने जग्गा। यसको उत्तर चाहिँ अप्सन ए कम्तीमा 1 जना सहजकर्ता। प्रश्न नम्बर 34 शिक्षा ऐन 2028 को 8औं संशोधनमा तलका मध्ये कुन विषय सम्बन्धी व्यवस्था रूपान्तर भएको होइन? अप्सन ए नेपाली शिक्षक महासंघ, बी समावेशी शिक्षा, सी शिक्षा विकास कोष, डी प्रारम्भिक बाल शिक्षा। यसको उत्तर चाहिँ अप्सन बी समावेशी शिक्षा।
प्रश्न नम्बर 35 शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन सहित अनुसार अन्तर्वार्तामा सहभागी हुने उम्मेदवारले अस्थायी सेवा गरे बापत कति अङ्क प्राप्त गर्दछ? अप्सन ए प्रति वर्ष 0.5 का दरले अधिकतम 5 अङ्क, बी प्रति वर्ष 1 अङ्कका दरले अधिकतम 12 अङ्क, सी प्रति वर्ष 0.5 अङ्कका दरले अधिकतम 12 अङ्क, डी प्रति वर्ष 1 अङ्कका दरले अधिकतम 10 अङ्क। यसको उत्तर चाहिँ अप्सन ए प्रति वर्ष 0.5 का दरले अधिकतम 5 अङ्क। प्रश्न नम्बर 36 नेपालको संविधानमा व्यवस्था भए बमोजिम नेपालको क्षेत्र सम्बन्धमा तलको कुन भनाइ सही छ? ए यो संविधान प्रारम्भ हुँदाको क्षेत्र, बी यो संविधान प्रारम्भ भएपछि प्राप्त क्षेत्र, सी माथिका दुवै, डी माथिका कुनै पनि होइन। यसको उत्तर चाहिँ अप्सन सी माथिका दुवै। प्रश्न नम्बर 37 तलका मध्ये कुन कार्यक्षेत्र स्थानीय सरकारको होइन? अप्सन ए आधारभूत शिक्षा, बी अभिभावक शिक्षा, सी माध्यमिक शिक्षा, डी विद्यालय शिक्षाको समकक्षा निर्धारण। यसको उत्तर चाहिँ अप्सन डी विद्यालय शिक्षाको समकक्षा निर्धारण। प्रश्न नम्बर 38 यदि कुनै भिन्नको अंश र हरलाई 0 भन्दा ठूलो एउटै संख्याले बढाउने हो भने परिणामी भिन्न के हुन्छ? अप्सन ए सबै वास्तविक भिन्न भन्दा सानो हुन्छ, बी सबै वास्तविक भिन्न भन्दा ठूलो हुन्छ, सी सधैँ वास्तविक भिन्नसँग बराबर हुन्छ, डी निश्चित रूपमा भन्न नसक्ने प्रकारको हुन सक्छ। यसको उत्तर चाहिँ अप्सन बी सबै वास्तविक भिन्न भन्दा ठूलो हुन्छ। प्रश्न नम्बर 39 दिएको क्रम श्रेणीमा प्रश्न चिन्ह राखिएको ठाउँमा के हुन्छ? व्हाट विल कम एट प्लेस अफ क्वेशन मार्क अफ द फ्लोइङ सिरिज? अप्सन ए 35, बी 39, सी 40, डी 48। यसको उत्तर अप्सन ए 35। प्रश्न नम्बर 40 दिएको म्याट्रिक्स पूरा गर्नुहोस्। कम्प्लिट द गिभन म्याट्रिक्स। अप्सन एबीसीडी दिएको छ, सही उत्तरमा चिन्ह लगाउनु। यसको उत्तर चाहिँ अप्सन बी। प्रश्न नम्बर 41 तल दिएका विकल्प मध्येबाट नमिल्दो छान्नुहोस्। अप्सन ए दामहा, बी ट्याम्को, सी नरसिंहा, डी सारङ्गी। यसको उत्तर चाहिँ अप्सन डी सारङ्गी। प्रश्न नम्बर 42 प्रश्न चिन्ह भएको ठाउँलाई प्रतिस्थापन गर्ने उपयुक्त चित्र आन्सर फिगर रोज्नुहोस्। अप्सन ए, अप्सन बी, सी, डी दिएको छ, यसबाट चाहिँ सही उत्तर रोज्नुहोस्। यसको उत्तर चाहिँ अप्सन डी। प्रश्न नम्बर 43 क्रिकेटको पिच जस्तै बक्सिङको के हुन्छ? अप्सन ए कोर्ट, बी रिङ, सी रङशाला, डी ग्लोब। यसको उत्तर चाहिँ अप्सन बी रिङ। प्रश्न नम्बर 44 अन्य भन्दा फरक चित्र छान्नुहोस्। चुज द फिगर व्हिच इज डिफरेन्ट फ्रम द रेस्ट। अप्सन ए, बी, सी, डी दिएको छ, यसबाट सही उत्तर छान्नुहोस्। यसको उत्तर चाहिँ अप्सन बी। प्रश्न नम्बर 45 समरूपता पत्ता लगाउनुहोस्। इन इच अफ द फ्लोइङ क्वेसन फाइन्ड आउट द अल्टरनेटिभ व्हिच विल रिप्लेस द क्वेसन मार्क। डग इज टू, बार्क इज टू, गट इज टू वाट? अप्सन ए ब्लेड, बी होल, सी ग्रुन, डी ब्रे। यसको उत्तर अप्सन ए ब्लेड। प्रश्न नम्बर 46 हाउ मेनी बाइट्स आर इन 1 KB? ए 1000, बी 512, सी 1024, डी 100। यसको उत्तर चाहिँ अप्सन सी 1024। प्रश्न नम्बर 47 व्हिच इज नट इन इमेज? अप्सन ए स्टुडेन्ट, बी स्टाफ, सी टिचर, डी गार्डियन्स। यसको उत्तर चाहिँ अप्सन डी गार्डियन्स। प्रश्न नम्बर 48 द चैलेन्ज अफ द टिचिङ लर्निङ एक्टिभिटिज फर टिचिङ युजिङ ICT इज ए
Difficulties to choose the digital content. B. Change reluctance of a student to use ICT. B. Unavailability of computer infrastructure. D. Lack of computer software. यसको उत्तर चाहिँ अप्सन ए डिफिकल्टिज टु चुज द डिजिटल कन्टेन्ट। प्रश्न नम्बर 49 परम्परागत शिक्षण पद्धति र आधुनिक शिक्षण पद्धति मिलाएर गरिने शिक्षणलाई के भनिन्छ? अप्सन ए डिस्टान्स लर्निङ, बी ब्लेन्डेड लर्निङ, सी साइक्रोनस लर्निङ, डी नेचुरल लर्निङ। यसको उत्तर चाहिँ अप्सन बी ब्लेन्डेड लर्निङ। प्रश्न नम्बर 50 विच वान इज हार्मफुल अफ कम्प्युटर सिस्टम? अप्सन ए फायरवल, बी एन्टिभाइरस, सी रिसाइकल बिम, डी नन अफ द एबभ। यसको उत्तर चाहिँ अप्सन डी नन अफ द एबभ।